पूर्ववर्ती सरकारले गरेका राजनीतिक नियुक्ति बदर गर्ने सरकारी निर्णय विवादको घेरामा सरकारले द्वन्द्वको निम्तो दिएको कङ्ग्रेसको चेतावनी आलोचनाको प्रतिवाद गर्न प्रधानमन्त्री ओलीको निर्देशन। बजेटको प्रक्रिया पूरा भएसँगै प्रतिनिधि सभा बिजनेस विहीन, मौलिक हक कानुन सम्बन्धी विधेयक तयारीमा सरकारी सुस्तता कायमै। प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा तयारी नपुगेको भन्दै हस्ताक्षर हुन नसकेको प्रोटोकललाई अघि बढाउन सरकारद्वारा वार्ता टोली गठन, वाणिज्य सचिव नेतृत्वको टोली चीन जाने। क्यानाडाको क्युबेकमा तातो हावा लुका कारण 33 जनाको मृत्यु, सरकारी प्रतिनिधि 15,000 घरमा पुग्दै। र विश्वकप फुटबलको क्वार्टर फाइनल खेलहरू आज सुरु हुँदै फ्रान्स र उरुग्वे तथा ब्राजिल र बेल्जियम भेट्दै। नमस्कार, कान्तिपुर डायरीमा प्रकाशसँगै किरण, सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। शेरबहादुर देवास सरकारले प्रतिनिधि सभा र प्रदेशसभाको आचार संहिता लागू भएपछि गरेका नियुक्ति र बढुवा खारेज गर्ने मन्त्री परिषदको निर्णयसँगै प्रदेश प्रमुखदेखि राजनैतिक नियुक्त पाएका दर्जन व्यक्ति पदमुक्त हुने भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार राति अबेरसम्म बसेको बैठकले देवास सरकारका पालामा भदौ 14 फागुन 2 भएका सबै राजनैतिक नियुक्ति र मनोनयन बदर गर्ने निर्णय गरेको थियो। सो 3 महिना अवधिका सबै निर्णय बदर गर्ने मन्त्री परिषदको निर्णयसँगै देउवा नेतृत्वको सरकार गरेका प्रदेश प्रमुख समेत पदमुक्ति प्रक्रियामा अघि बढेका छन्। प्रधानमन्त्रीको निजी सचिवालय स्रोतले हिजो कान्तिपुरसँग भन्यो, बहुमतको सरकार बन्दैछ भन्ने थाहा हुँदा हुँदै हतार हतार सरकार प्रमुख नियुक्त गरिएको थियो। प्रदेश प्रमुखको नियुक्ति पनि आचार संहिता लागू भइसकेपछि मात्र भएकाले अरू नियुक्ति जस्तै हो। अब मन्त्री परिषदले उनीहरूलाई पदमुक्त गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नेछ। संविधानमा राष्ट्रपतिले प्रदेश प्रमुखलाई पदमुक्त गर्न सक्ने व्यवस्था रहेको छ। स्रोतका अनुसार बुधबार रातिको मन्त्री परिषद बैठकमा प्रदेश प्रमुखका विषयमा अनौपचारिक छलफल भएको थियो। देउवा नेतृत्वको सरकारले 74 माग 3 माग 3 7 प्रदेश प्रमुख नियुक्त गरेको थियो। सरकारका प्रवक्ता एवं संचार सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको आचार संहिता लागू भएको भदौ 14 फागुन 2 सरकारका विभिन्न मन्त्रालय अन्तर्गत प्राधिकरण संस्थान परिषद बोर्ड समिति कम्पनी ऐनको अन्य सङ्गठित संस्थामा भएका सबै नियुक्ति र मनोनयन खारेज भएको बताउनुभयो। सम्बन्धित मन्त्रीबाट भएका नियुक्ति समेत खारेजीमा परेका छन्। मन्त्री परिषदको निर्णयसँगै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत रहेको राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सिईओ युवराज भूषालदेखि खानेपानी संस्थाका बोर्ड सदस्य निर्मल देवकोटासम्मको नियुक्ति खारेजीमा परेको छ। खानेपानी संस्थानका अन्य 9 बोर्ड सदस्यहरूले भने अघिल्लै मन्त्री परिषद बैठकले पदमुक्त गरिसकेको थियो। प्राधिकरणका तत्कालीन सिईओ गोविन्द पोखरेलले राजनीतिमा होमिन पदबाट राजीनामा दिएपछि रिक्त भएको पदमा देउवा सरकारले पूर्व सचिव भूषाललाई नियुक्त गरेको थियो। हिजो बिहान प्रधानमन्त्रीको अध्यक्षतामा पुननिर्माण प्राधिकरणको बैठक बस्ने निश्चित भए पनि भूषालको पद केही घण्टा अघि नै खारेजीमा परेको हो। दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झा, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी उपकुलपति संगीता भण्डारी, नेपाल स्टक एक्सचेन्जका सिईओ चन्द्रसिंह सावद, गुटी संस्थानका अध्यक्ष मिन्द्रा चौधरी, संस्थानकै प्रशासक नारायण चौधरीको नियुक्ति समेत खारेजीमा परेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष नरेन्द्र राज बस्नेत, बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार लामा, कर्जा सुरक्षा नियम निगमका अध्यक्ष विष्णु मिश्र, घरेलु साना उद्योग विकास समितिका कार्यकारी निर्देशक नवीन कुमार झा, बृहत्तर जनकपुर विकास परिषदका अध्यक्ष शालिग्राम सिंहको नियुक्ति पनि खारेजीमा परेको छ। यसैबीच कङ्ग्रेसले शेरबहादुर देउवा नेतृत्वको सरकारद्वारा भदौ 14 भएका नियुक्ति र बढुवाका सम्पूर्ण निर्णय बदर गरी वर्तमान सरकारले कानुनी शासनको उल्लङ्घन गरेको बताएको छ। सो कदम मार्फत सरकारले द्वन्द्वका लागि प्रतिपक्षलाई खुला आमन्त्रण गरेको कङ्ग्रेसको टिप्पणी छ। नियुक्ति र बढुवा निर्णयको गैरकानुनी खारेजी, सञ्चार माध्यममा बढ्दो हस्तक्षेप, बालकृष्ण ढुङ्गेल रिहाई प्रकरण मार्फत न्यायपालिकाको अपमान, संसदमा हलुका जवाब, शान्तिपूर्ण प्रदर्शनमा रोक जस्ता निर्णय गरी सरकार अधिनायकवादी बाटोमा जान थालेको कङ्ग्रेसको दाबी छ। नियुक्ति र बढुवा खारेजीको निर्णय नसचाए आफ्नो पार्टीले सडक र सदनबाट प्रतिरोध गर्ने चेतावनी समेत दिएको छ। कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले हिजो पत्रकार सम्मेलन गरी तत्कालीन देउवा सरकारले निर्वाचन आयोगको सहमति लिएर कानुन सम्मत गरेका निर्णयलाई गैरकानुनी रूपमा खारेज गरी प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार स्वेच्छाचारी ढङ्गले अघि बढ्न खोजेको बताउनुभयो।
प्रश्न त्यो निर्णय मार्फतको व्यक्तिको मनोनयन भयो या निर्णयहरू कुन सरकारले गर्यो र त्यो निर्णय कुन सरकारले बदर गर्यो भन्ने प्रश्न हो। मूल प्रश्न यससँग सम्बन्धित स्थापित कानुनी प्रक्रिया, सरकारले यो सन्दर्भमा कानुनलाई उल्लङ्घन गरेको छ र यो निर्णय बदनियतपूर्ण छ। यो निर्णयले कानुनी प्रक्रियाको उल्लङ्घन गरेको पाटो मात्रै होइन, स्थानीय प्रदेश केन्द्रको निर्वाचन सम्पन्न भएर सहज राजनीतिक वातावरण मुलुकमा बनेको बेलामा सम्माननीय प्रधानमन्त्रीको कर्तव्य सहमतिको राजनीतिलाई, सहकार्यको वातावरणलाई, हार्दिक वातावरणलाई थप बढाएर लिएर सबैलाई सँगै लिएर जाने भन्ने प्रयत्न। तर सरकारले एकातर्फ विधिलाई उल्लङ्घन गरेको छ भने अर्कातर्फ यो निर्णय मार्फत सरकारले द्वन्द्वका लागि प्रतिपक्षलाई खुला आमन्त्रण गरेको ठहर पनि हामीले गरेका छौँ। यसैबीच सरकारको दबावमा सशस्त्र प्रहरीका 5 अतिरिक्त प्रहरी महानिरीक्षक एआईजीले राजीनामा दिएका छन्। पछिल्लो 5 महिना यता जिम्मेवार विहीन बनाइएका एआईजीहरू जानकीराज भट्टराई, सुबोध कुमार अधिकारी, निराकार विक्रम शाह, खडानन्द चौधरी र राजेश श्रेष्ठले हिजो राजीनामा दिनुभएको हो। बुधबार मन्त्री परिषदको बैठकले शेरबहादुर देउवा नेतृत्वको अघिल्लो सरकारले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन आचार संहिता लागू भएपछि गरेका नियुक्ति र बढुवा बदरको निर्णय गरे लगत्तै सशस्त्रका एआईजीहरूले राजीनामा दिएका हुन्। राजीनामा नदिए सरकारले नै उनीहरूलाई आचार संहिता विपरीतको निर्णय अघिकै डीआईजीबाट पदमुक्त गर्ने चेतावनी दिएपछि एआईजीहरूले राजीनामा दिएका हुन्। यसअघि पनि सरकारले उनीहरूलाई राजीनामा दिन दबाब दिँदै आएको थियो। प्रदेश प्रमुखको जिम्मेवारी दिने गरी तत्कालीन देउवा सरकारले 74 पोस्टको अन्तिम साता सशस्त्र प्रहरी बलमा 5 एआईजीको दरबन्दी थप गरेर 9 पुर्याएको थियो। त्यस लगत्तै आवश्यक छलफल र तयारी बिना नै थपिएका एआईजीकै व्यवस्थापनका कारण किचलो उत्पन्न भएको थियो। सरकारका कामप्रति विपक्षीको आलोचना बढ्दै गएका बेला नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले त्यसको संयुक्त रूपमा प्रतिवाद गर्न पार्टी नेताहरूलाई निर्देशन दिनुभएको छ। स्थायी समितिको हिजोको बैठकमा प्रधानमन्त्री ओलीले सरकारले सकारात्मक काम गर्दा पनि कतिपय विषय उचालेर विपक्षीहरू अघि बढ्न खोजेको उल्लेख गर्नुभयो। सत्तारूढ दलकै नेताबाट समेत सरकारका काम र विशेष गरी पछिल्लो बजेटका विषयमा भइरहेका आलोचनाप्रति सङ्केत गर्दै उहाँले पार्टीभित्र सबै एक ढङ्गले अघि बढ्नु जरुरी रहेको बताउनुभयो। निषेधित क्षेत्र घोषणा गर्ने, विगतमा भएको सहमति र अध्यादेशको प्रावधानभन्दा विपरीत चिकित्सा शिक्षा विधेयक ल्याउने प्रयास, पूर्ववर्ती सरकारका नियुक्ति, खारेज लगायतका सरकारका पछिल्ला निर्णय विवादित बनेका छन्। यी निर्णयलाई विपक्षी कङ्ग्रेस लगायतले विरोध गरेका छन्। पार्टी एकीकरणपछि दोस्रो पटक बसेको स्थायी समिति बैठकमा नेताहरूले सरकारका काम कारबाहीमा बोल्न थालेका छन्। तर अध्यक्षहरू ओली र पुष्पकमल दाहालले बैठकमा पार्टी एकीकरण सम्बन्धी विषयमा टुङ्ग्यौँ, सरकारबारे छुट्टै समीक्षा र छलफल गरौँला भनेपछि यो विषयमा अन्य नेताहरू बोलेनन्। त्यसपछि बैठक पार्टी एकीकरणमा बाँकी काम टुङ्ग्याउने विषयमा केन्द्रित भएको थियो। तर सरकारले गर्ने निर्णयहरू पनि पार्टीभित्र छलफलपछि मात्रै गरिनु आवश्यक रहेको नेताहरूले बताएका छन्। सरकारले गर्ने निर्णय पार्टीलाई पनि जानकारी हुनुपर्ने उनीहरूको माग थियो। बैठकले पार्टी विधान टुङ्गो लगाउने जिम्मा सचिवालयलाई दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। स्थायी समिति सदस्यहरूले दुई पार्टी एकीकरण भएकाले तल्ला कमिटीको आकार र विभागहरूको सङ्ख्या बढाउनु पर्ने सुझाव दिएका थिए। तल्ला कमिटीहरूको आकार नबढाउँदा आफू नपरेको भन्दै धेरै नेताहरू असन्तुष्टि हुने अवस्था आएको भन्दै त्यसैलाई केही बढाउनु पर्ने सुझाव नेताहरूको थियो। यो विषयमा सङ्गठनहरूको एकीकरण गर्नका लागि गठित कार्यदल समेत छलफल गरी सचिवालय ले प्रस्ताव तयार गर्ने निर्णय स्थायी समितिले गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। बाँकी प्रसङ्ग, सरकारले मौलिक हक कार्यान्वयन सम्बन्धी विधेयक संसदमा पेश गर्न ढिलाइ गर्दा प्रतिनिधि सभा कामविहीन भएको छ। मौलिक हक कार्यान्वयन गर्ने 100 विधेयक आउँदो असोज 2 भित्र बनाइसक्नुपर्ने भए पनि सरकारले चासो नदिँदा संसद बिजनेस विहीन भएको संसद सचिवालयले जनाएको छ। सभामुख कृष्णबहादुर महराले सोमबार बजेटको सम्पूर्ण प्रक्रिया पूरा भएपछि संसद कामविहीन भएको बताउनुभयो। महराले हिजो पत्रकार भेटघाटमा भन्नुभयो, संसदलाई बिजनेस चाहियो भनेर प्रधानमन्त्री र कानुन मन्त्रीलाई पनि आग्रह गरिसके सरकारले 8 विधेयक पठाउने चरणमा रहेको जानकारी गराएको छ। संविधान जारी भएको 3 मौलिक हक कार्यान्वयन गर्ने कानून बनाइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। अब 75 दिनभित्र 100 बढी कानून बनाइसक्नुपर्ने हुन्छ। कानून बन्न नसके संविधान नै संशोधन गर्नुपर्ने हुन्छ। सङ्घीय संसद सुरु भएको 4 सरकारले सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक, लेखा परीक्षण र प्रतिस्थापन 4 विधेयक मात्र संसदमा पेश गरेको छ।
प्रधानमन्त्री केपी ओलीको दुई साता अघि सम्पन्न चीन भ्रमणका क्रममा तयारी नपुगेको भन्दै हस्ताक्षर हुन नसकेको व्यापार तथा पारवाहन सम्झौताको कार्यविधि प्रोटोकललाई अघि बढाउन सरकारले वार्ता टोली गठन गरेको छ। टोलीले बेजिङ पुगेर कार्यविधिलाई अन्तिम रूप दिन वार्ता गर्नेछ। वाणिज्य सचिव चन्द्र घिमिरेको नेतृत्वमा वार्ता टोली गठन भएको छ। टोलीमा परराष्ट्र, अर्थ, कानून, भौतिक, पुनर्निर्माण तथा यातायात मन्त्रालयका अधिकारीहरू सहभागी हुनेछन्। प्रधानमन्त्री केपी ओलीले चीन भ्रमणबाट फर्के लगत्तै संसदमा भन्नुभएको थियो, दुई वर्ष अघि भएको पारवाहन सम्झौताको कार्यान्वयनका लागि आवश्यक पर्ने कार्यविधिमा आगामी महिना हस्ताक्षर हुनेछ। सम्झौताको विषयमा नेपाल सरकारले नै गर्नुपर्ने महत्त्वपूर्ण काम अगाडि बढ्न नसकेको आरोप लागिरहेको अवस्थामा टोली नै तय गरेर वार्ता प्रक्रिया अघि बढाइएको हो। सम्झौताको प्रोटोकलमा हस्ताक्षर भएपछि नेपालले चीनबाट सामान र इन्धन आयातमा सहजता हुने बताइएको छ। आमरण अनसनरत डाक्टर गोविन्द केसी र गंगामाया अधिकारीको जीवन रक्षाको माग गर्दै हिजो बिहान राजधानीको माइतीघर मण्डलामा भेला भएका 12 अधिकार कर्मीलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उनीहरूलाई महानगरीय वृत्त सिंह दरबार लगेर छाडिदिएको थियो। पक्राउ परेका 5 अधिकार कर्मीले भने आफूहरूलाई अपमानपूर्वक मालसम्मान जसरी उठाएको भन्दै घर जान अस्वीकार गरेका थिए। कुन कानूनका आधारमा आफूहरूलाई पक्राउ गरिएको हो थाहा पाउनु पर्ने र त्यस अनुसारको कसुरमा मुद्दा चलाउनु पर्ने माग राखेर उनीहरू प्रहरी वृत्तमै बसेका थिए। यसरी बस्नेमा अधिकार कर्मीहरू चरण परसाई, इन्द्र अर्याल, मोहन गेवाली, सागर पौडेल र विश्व दुलाल रहेका छन्। साउन 1 लागू हुने भनिएको निषेधित क्षेत्रमा असार 21 गति नै पक्राउ गरिनेलाई नागरिक समाजका अगुवाहरूले सरकारको स्वेच्छाचारी काम भने भत्सना गरेका छन्। यसैबीच माइतीघर मण्डलामा विरोध प्रदर्शनमा रोक लगाउने सरकारको निर्णय खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मन्त्री परिषद, गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयलाई विपक्षी बनाई रिट दर्ता गर्नु भएको हो। राष्ट्रिय मानवाधिकार आयोगले छोरा कृष्ण प्रसाद अधिकारीको हत्याका दोषीलाई कारबाही माग गर्दै अनसनरत गंगामाया अधिकारीको जीवन रक्षाका लागि अविलम्ब पहल गर्न सरकारसँग आग्रह गरेको छ। आयोगका तर्फबाट प्रवक्ता मोहना अन्सारीद्वारा हिजो जारी विज्ञप्तिमा न्याय प्राप्ति जस्तो आधारभूत अधिकारका लागि लामो समयदेखि वीर अस्पतालमा अनसनरत गंगामायाको अवस्था गम्भीर, एक जटिल बन्दै गएको प्रति संवेदनशील भई तत्काल आवश्यक पहल गर्न सरकारलाई आग्रह गरिएको छ। विज्ञप्तिमा आयोगले सरकारलाई पत्रचार एवं सिफारिस गर्नुका साथै सरकारी अधिकारीको पटक पटक ध्यान आकर्षण गराउँदा समेत सर्वोच्चको आदेश कार्यान्वयन नहुनु दुखद भएको उल्लेख गरिएको छ। विद्यार्थी भर्ना अभियानपछि पनि काठमाडौँमा अझै 6,000 बढी बालबालिका विद्यालय बाहिर रहेको तथ्याङ्क सार्वजनिक भएको छ। यो सङ्ख्या 5-12 वर्ष उमेर समूहका बालबालिकाको हो। संविधान अनुसार विद्यालय सञ्चालन जिम्मेवारी स्थानीय सरकार माताहतमा रहे पनि जनप्रतिनिधिले चासो नलिँदा भर्ना अभियान प्रभावकारी बन्न नसकेको बताइएको छ। काठमाडौँमा 1 महानगरपालिका र 10 नगरपालिका रहेका छन्। महानगरमा 32 र अन्य नगरपालिकामा गरी 106 रहेका छन्। काठमाडौँमा 282 सामुदायिक विद्यालय छन्। ती विद्यालयमा चालु शैक्षिक सत्रमा 84,000 विद्यार्थी भर्ना भएका छन्। यो वर्ष 6,264 विद्यार्थी अहिले विद्यालय बाहिर रहेको तथ्याङ्क सार्वजनिक भएको हो। कक्षा 12 र स्नातक तह सकेर उच्च शिक्षा पढ्ने तयारी गरेका विद्यार्थीलाई कलेजहरूको जानकारी दिने उद्देश्यले आजबाट राजधानीको भिरकुटी मण्डपमा शैक्षिक मेला सुरु हुँदैछ। 3 मेलामा स्वदेशी र विदेशी गरी 100 बढी विश्वविद्यालय र शैक्षिक संस्थाबारे जानकारी लिन सकिनेछ। काठमाडौँ पोस्ट शैक्षिक मेला मेगा एजुकेसन फेयरमा नेपाल र विदेशका कुल कलेजमा के सुविधा छ, के विषय पढाइ हुन्छ, कति शुल्क लाग्छ भनेर जानकारी दिइनेछ। राइट इभेन्टको सहकार्य र दि ब्रिटिस कलेजको मुख्य प्रायोजनमा मेला आयोजना गरिएको हो। कलेज सञ्चालक, प्रिन्सिपल र कलेजमै अध्ययन गरिरहेका विद्यार्थी र अभिभावकले शैक्षिक जानकारी लिन पाउने राइट इभेन्टका प्रतिनिधि रमेश जोशीले बताउनुभयो। ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। असार लागे यता नेपालमा 3 ठुला एयरलाइन्सले 13 अर्ब रुपियाँ हाराहारीका 3 विमान थपेका छन्। नेपाल सरकारलाई बुझाएको भन्सार महसुल सहित यी विमानको लागत कम्तीमा 14 अर्ब रुपियाँ पुग्छ। असार 4 निजी क्षेत्रको श्री एयरलाइन्सले करिब 89 करोड रुपियाँ हाराहारीमा क्यानाडाली
सीआरजे विमान ल्याएको थियो भने 14 गते सरकारी स्वामित्वको नेपाल एयरलाइन्सले 11.84 अर्ब हाराहारीमा एयरबसको ब्रान्ड न्यू A330 वाइड बडी विमान काठमाडौँ ल्याएको थियो। त्यसै गरी मंगलबार निजी क्षेत्रको सबैभन्दा ठूलो हवाई सेवा कम्पनी बुद्ध एयरले करिब 1.07 अर्ब रुपैयाँमा 72 सिट क्षमताको टर्बो प्रोप इन्जिन युक्त ATR 72500 विमान थप गरेको हो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडाको क्युबेकमा तातो हावा लुका कारण 33 जनाको मृत्यु भएको छ। क्यानाडाको दक्षिणी प्रान्तमा तापक्रम 35 डिग्री पुगेको छ, जुन सामान्यतया चिसो मुलुक क्यानाडाका लागि उच्च हो। 50 देखि 80 उमेर समूहका 33 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। लु चलेका कारण सरकारले तालहरू खुला गर्नुका साथै सार्वजनिक स्थानका एयर कन्डिसन समेत उपलब्ध गराएको छ। सर्वसाधारणको अवस्थाबारे बुझ्न 15,000 घरमा सरकारी प्रतिनिधि जाँचबुझका लागि पुग्नेछन्। अब खेल प्रसङ्ग। विश्वकप फुटबलमा आजबाट क्वार्टर फाइनल चरणका खेल सुरु हुँदैछन्। पहिलो दिन आज 2 खेल हुँदैछन्। आजको पहिलो खेलमा उरुग्वे र फ्रान्स बीच प्रतिस्पर्धा हुँदैछ। आज हुने दोस्रो खेलमा ब्राजिल र बेल्जियम आम्ने सामने हुँदैछन्। आजका दुवै विजेता बीच सेमी फाइनलमा भेट हुनेछ। क्वार्टर फाइनलका बाँकी 2 खेल भने भोलि हुनेछन्। भोलि आयोजक रसिया र क्रोएसिया तथा इङ्ल्यान्ड र स्विडेन मैदानमा उत्रनेछन्। अब वर्ल्ड कप स्पेसल। FIFA World Cup Russia 2018 Special. Magic sister, rêve moi. नमस्कार, वर्ल्ड कप स्पेशलमा यहाँलाई स्वागत छ। फुटबलको महाकुम्भको हरेक गतिविधिलाई पस्कने यो कार्यक्रममा आज हामी क्वार्टर फाइनल खेल्ने राष्ट्रबारे चर्चा गर्दैछौ। त्यस्तै मैदानमा उत्रने तयारीमा रहेका मुख्य खेलाडीका बारेमा पनि जानकारी दिने प्रयास गरेका छौ। यसका लागि आज पनि सहकर्मीहरू प्रकाश, दिवा र सूरजका साथमा म शर्मिला उपस्थित भएको छु। रसिया विश्वकप अन्तर्गत क्वार्टर फाइनलका खेलहरू आजबाट सुरु हुँदैछ। क्वार्टर फाइनलको पहिलो खेलमा 2 पटकको विश्वकप विजेता उरुग्वे र 1 पटक विश्वकप उपाधि उचालेको राष्ट्र फ्रान्स बीच प्रतिस्पर्धा हुँदैछ। दुई बलिया प्रतिद्वन्दी उरुग्वे र फ्रान्स आफ्नो साख जोगाउन निज्नी नोभगोरोड रङ्गशालामा आम्ने सामने हुँदा श्रेष्ठताको लडाईँ रोचक हुने अपेक्षा सबैको छ। विश्वकपमा यी दुई राष्ट्र नौला प्रतिद्वन्दी भने होइनन्। यसअघि भएका 3 भेटमा उरुग्वेले 1 जित दर्ता गर्दा बाँकी 2 खेल बराबरीमा सकिएका थिए। सन् 1930 पहिलो संस्करणको विश्वकप आयोजना गरेर उपाधि आफ्नै घरमा राख्न सफल उरुग्वेलाई रसिया विश्वकपको दावेदार मानिएको छ। विश्वकपका खेलमा राम्रो प्रदर्शन गरेको उरुग्वे लुइस सुआरेजको कप्तानीमा क्वार्टर फाइनल जित्ने दाउमा फ्रान्स विरुद्ध मैदान उत्रनेछ। यता ह्युगो लरिसको कप्तानीमा फ्रान्स उत्कृष्ट प्रदर्शनको निरन्तरताको खोजीमा छ। दक्षिण अमेरिकी छनौटमा 2 बनेर 13 पटक सहभागिता जनाएको उरुग्वे सन् 2002 यता विश्वकपको नियमित टोली हो। जारी विश्वकपमा उरुग्वे समूह विजेता बनेर अन्तिम 16 पुगेको हो। उसले अन्तिम 16 खेलमा पोर्चुगललाई पाखा लगाएको हो। सन् 1930 र 50 गरी 2 पटकको विश्वकपको उपाधि उचालेको उरुग्वे यो पटक पनि उपाधि कब्जा गर्ने लक्ष्यका साथ मैदान उत्रनेछ। फिफा वरियताको 14 स्थानमा रहेको उरुग्वेले 2 पटक फाइनल र 5 पटक सेमी फाइनलसम्मको यात्रा गरिसकेको छ। 1 पटकको विश्वकप विजेता फ्रान्सलाई रसिया विश्वकपको उपाधि दावेदार राष्ट्रको रूपमा हेरिएको छ। सन् 1998 विश्व विजेता फ्रान्स 15 पटक विश्वकप खेलिरहेको छ। रसिया विश्वकपको समूह सीको विजेता बन्दै फ्रान्सले नकआउट चरणको यात्रा तय गरेको थियो। फ्रान्सले सन् 1930, 34, 38, 54, 58, 76, 78, 82 र 86 विश्वकप खेलिसकेको छ। सन् 1998 विश्वकप आयोजना गरेको फ्रान्सले उपाधि घरमै राख्यो। 1998 पछि 2 पटक उपाधि जित्ने लक्ष्य राखेको फ्रान्सले अन्तिम 16 अर्जेन्टिनामाथि शानदार जित हात पार्यो। दुवै टोली जितको यात्रालाई निरन्तरता दिन एक अर्का विरुद्ध मैदान उत्रनेछ। ब्राजिल दक्षिण अमेरिकाबाट रुस विश्वकपका लागि छानिने पहिलो देश हो। छनौटमा उत्कृष्ट प्रदर्शन गरेको ब्राजिल लगातार 21 पटक विश्वकप खेलिसकेको छ, जसमा ब्राजिलले 5 विश्वकपका ट्रफी मुलुक भित्राइसकेको छ। यो कीर्तिमानी संख्यालाई ब्राजिल 1 बढाउने योजनामा छ, तर यसमा युरोपेली फुटबलको पावर हाउसको रूपमा उदाउँदै गरेको बेल्जियम बाधक बन्ने खतरा उत्तिकै छ। ब्राजिल विश्वकपको इतिहासमै सर्वाधिक सफल टोली हो। सन् 1930 ब्राजिलले लगातार विश्वकप खेल्दै आइरहेको छ। जारी विश्वकपमा समूह विजेता बनेको ब्राजिलले अन्तिम 16
मेक्सिकोलाई हराएर क्वार्टर फाइनल प्रवेश गरेको हो। बेल्जियम युरोप छनौटको समूह एचको विजेता बनेर 13 पटक विश्वकपमा सहभागी भएको छ। यसपालिको विश्वकपमा युरोपबाट छनौट हुने बेल्जियम पहिलो देश हो। बेल्जियम सन् 1930 विश्वकपको पहिलो संस्करणमा सहभागी राष्ट्र पनि हो। बेल्जियमको विश्वकपमा अहिलेसम्मको उत्कृष्ट प्रदर्शन भनेको 1986 चौथो हुनु हो। इङ्ल्यान्ड रहेको समूहमा विजेता बन्दै नकआउट चरणमा पुगेको बेल्जियमले अन्तिम 16 जापानमाथि रोमाञ्चक जित हासिल गरेको थियो। क्वार्टर फाइनलमा ब्राजिलसँग आम्ने सामने हुन लागेको बेल्जियमका लागि अबको खेल चुनौतीपूर्ण छ। यद्यपि ब्राजिललाई हराउन सके युरोपेली बेल्जियमले फलामे ढोका पार गर्ने फुटबल पण्डितहरू बताउँछन्। थियागो सिल्भा क्याप्टेन रहेको ब्राजिल र इडिन हजार्डको कप्तानीमा मैदान उत्रने बेल्जियम बीचको आजको खेल रोमाञ्चक हुने अपेक्षा छ। यी दुई बीचको खेल कजान एरिनामा आज राति 12:15 सुरु हुनेछ। रेड डेभिल्स उपमा पाएको बेल्जियमका रोमेलु लुकाकु इडिन हजार्डले विश्वकपमा आफ्नो जादू देखाइसकेका छन्। यता थियागो सिल्भा, फिलिप काउटिनो, मार्सेलो र नेइमारले समेत आफ्नो बलियो प्रदर्शन कायम राखेका छन्। फिफा वर्ल्ड कप रशिया 2018 स्पेशल। हवस् त, यिनै प्रसङ्ग सहित कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। बिहान 8 डिप्लोमेट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई प्रकाशसँगै किरणलाई बिदा दिनुहोस्। नमस्कार।